साथीहरू नमस्कार। तपाईँहरू अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानलमा राखेका भिडियोहरू मनपर्छ भने कृपया साथीभाइसँग सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। आइफोन र एन्ड्रोइडका लागि पनि माइक्रोसफ्ट कम्पनीले एन्टिभाइरस एप उपलब्ध गराउने भएको छ। डेस्कटप कम्प्युटर अपरेटिङ सिस्टमको दुनियाँमा पर्वत जमाइरहेको माइक्रोसफ्टले माइक्रोसफ्ट फोनको क्षेत्रमा चाहिँ आफ्नो छाप छाड्न असफल भइरहेको छ। विन्डोज मोबाइल अपरेटिङ सिस्टम होस् वा लुमिया हार्डवेयर होस्, माइक्रोसफ्टले आशातीत सफलता प्राप्त गर्न नसकेको होइन, पुरै फ्लप भयो। अब चाहिँ माइक्रोसफ्टले स्मार्टफोनको दुनियाँमा प्रवेश गर्ने नयाँ योजना बनाएको छ। माइक्रोसफ्टले आफ्नो सेक्युरिटी टुल विन्डोज डिभेन्चरलाई एन्ड्रोइड तथा आइओएसका लागि समेत चलन गर्ने निर्णय गरेको छ। विन्डोज डिभेन्चर भनिने एन्टिभाइरस सफ्टवेयरलाई माइक्रोसफ्टले आफ्नो विन्डोज 8देखि उपलब्ध गराउन थालेको हो। एन्ड्रोइड स्मार्टफोन तथा आइफोनका लागि यही वर्षको अन्त्यसम्ममा विन्डोज डिभेन्डरको फाइनल भर्जन उपलब्ध हुने माइक्रोसफ्टले जनाएको छ। आगामी हप्ता आफ्नो आरएसए सम्मेलनका क्रममा कम्पनीले यसको झलक देखाउनेछ। स्मरण रहोस्, माइक्रोसफ्टले गत वर्ष म्याक अपरेटिङ सिस्टमका लागि डिभेन्डर एन्टिभाइरसको पब्लिक रिभ्यू जारी गरेको थियो र माइक्रोसफ्टले विन्डोज डिभेन्डरको नाम पनि परिवर्तन गरेको छ। माइक्रोसफ्टको स्मार्टफोन एन्टिभाइरस सफ्टवेयर डेस्कटप भर्जनभन्दा निकै फरक हुनेछ। यसका माध्यमबाट एन्ड्रोइड स्मार्टफोनमा भाइरस र मालवेयर स्क्यानर गर्न सकिनेछ। उक्त डिभेन्डर एपमा कम्पनीले फिसिङ प्रोटेक्सन पनि उपलब्ध गराउनेछ। यसो हुँदा कुनै पनि कम्पनीका कर्मचारीहरूले भुलवश समेत कम्पनीसँग सम्बन्धित युजरनेम तथा पासवर्ड लगायतका जानकारी सेयर गर्न सक्ने छैनन्। माइक्रोसफ्टको यो एप निःशुल्क रहनेछ वा किन्नुपर्नेछ भन्ने कुरा अझै स्पष्ट छैन। यद्यपि परीक्षणको रूपमा भने निःशुल्क उपलब्ध हुने बताएको छ।